हालेलुया जय मसीह प्रेज द लर्ड। हामी फेरि पनि भजन सङ्ग्रहको पुस्तकलाई अध्ययन गर्नेछौँ र हामीले 25 मा पुगेका छौँ। आज अगुवाई र सुरक्षाको निम्ति प्रार्थना भनेर शीर्षकमा पाउँछौँ। दाउदको भजन। हे परमप्रभु, मेरो मनमा तपाईंतिर उचाल्छु। हे परमप्रभु मेरा परमेश्वर, तपाईंको भरोसा गरेको छु। मलाई शर्ममा पार्न नदिनुहोस्, न त मेरा शत्रुहरू ममाथि विजय हुन पाउन्। तपाईंमाथि आशा गर्ने कोही पनि कहिले शर्माउने छैनन्, तर तिनीहरू शर्ममा परिनेछन् जो क्षमा दिने नसक्ने विश्वासघातीहरू हुन्। हे परमप्रभु, तपाईंको मार्ग मलाई देखाउनुहोस्, तपाईंको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्। तपाईंको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईं नै मेरा उद्धारका परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईंमा नै मेरो आशा छ। हे परमप्रभु, तपाईंको महान करुणा र प्रेमको सम्झना गर्नुहोस्, किनकि ती प्राचीन कालदेखि नै भएका छन्। मेरो जीवनका पापहरू र मेरा अपराधहरू स्मरण गर्नुहोस्। हे परमप्रभु, आफ्ना परमेश्वर प्रेम अनुसार मेरा सम्झना गर्नुहोस्, किनकि तपाईं असल हुनुहुन्छ। परमप्रभु भला हुनुहुन्छ, सच्चा हुनुहुन्छ। यसै कारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। उहाँको करारका सत्ताहरू पालन गर्नेहरू जातिका लागि परमप्रभुको सबै मार्गहरू प्रेममय विश्वास योग्य हुन्छन्। हे परमप्रभु, तपाईंको नाउँको खातिर मेरो अपराध क्षमा गर्नुहोस्, यद्यपि मेरा अपराध अति ठूलो छ। परमप्रभुको डर मान्ने मानिस को छ? त्यो हिँड्नु पर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनु हुनेछ। त्यसले सुख चैनमा आफ्नो दिन बिताउनेछन् र त्यसमा सन्तानले त्यस देशमा अधिकार जमाउनेछन्। परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। मेरा आँखा सधैँ परमप्रभुतिर नै छन्, किनकि उहाँले मात्र मेरा खुट्टाहरू पासुबाट छुटाइदिनुहुनेछ। मतिर फर्कनुहोस् र ममाथि कृपालु बन्नुहोस्, किनकि म एक्लो र कटिष्ठ छु। मेरो हृदयका दुःखहरू बढेका छन्। मलाई मेरा कष्टहरूबाट तपाईंले नै मुक्त गरिदिनुहोस्। मेरो दुःख र पीडाहरू विचार गरिदिनुहोस् र मेरा सबै पापहरू क्षमा गरिदिनुहोस्। हेर्नुहोस्, मेरा शत्रुहरू कति धेरै छन्। हेर्नुहोस्, तिनीहरूले मलाई कति भयङ्कर रूपले घृणा गर्दछन्। मेरा प्राणको रक्षा गरिदिनुहोस् र मलाई छुटकारा दिनुहोस्। मैले शर्माउनु नपरोस्, किनकि म तपाईंको शरणमा परेको छु। इमानदारी र सोझापनले मलाई सुरक्षित राखुन्, किनकि म तपाईंमा आशा राख्दछु। इजरायललाई त्यसको सबै दुःख बाट मुक्त गरिदिनुहोस्। हे परमेश्वर। आमेन। हालेलुया। प्रेज द लर्ड। परमेश्वरलाई महिमा भएको होस् यो वचन अध्ययनबाट र आजको वचन अध्ययनलाई म राख्न चाहन्छु। फेरि पनि यहाँहरू सबैलाई जय मसीह। शालोम।